वेजर ब्लग में सबैलाई फेरि नमस्कार टासी दिले कुसु जङ्पो र आज फेरि तपाईको समक्ष म फेरि एउटा सानो एउटा ब्लग मूर्ति बनाउँदै छु अनि थाङ्का पनि सुरु गरेको छु सुरु देखि नै तपाईलाई देखाउन चाहँदै छु हेर्दै जानु होला है कस्तो हुन्छ फेरि हामी नयाँ थाङ्का बनाउन लागि सुरु गर्यौ तपाईलाई अस्ति पेस्टिङ गरेर देखाएको थिए हैन त्यसकै छेउपट्टि खाली जग्गा छ त्यसमा पनि हामी बनाउन लागि तपाईलाई म देखाउनेवाला छु है हेर्दै जानु होला अब यहाँ थाङ्काहरू बनाउँदै छु म तपाईलाई त्यो पनि देखाउँछु फेरि है सबैजनाले हेर्नुहोस् अनि यता मूर्ति पनि हामीले सक्दै छौ अब मूर्ति पनि लगभग सजिलो तपाईलाई यही देखाइराखौ है मूर्ति पनि सक्दै छौ अनि तपाईलाई हेर्दै जानु होला अहिले थाङ्काको ब्लग र यो ब्लग धेरै दिन भयो नहालेको किनभने मैले काम सकिरहेको छैन र अब यहाँ हाम्रो मूर्ति सक्दैछ अहिले रङ सकेको छैन है अनि सक्दा चाहिँ यस्तो भएर राम्रो भएर अहिले आँखाहरू खोलेको छैन म तपाईँलाई देखाउनेवाला छु यो चाहिँ तपाईँको ट्रेलर जस्तो कमिङ सुन आउँदैछ झट्टै भन्दा झट्टै है अनि त्यो पनि तपाईँले देखाउनेवाला छु अनि यता पनि तपाईँको थाङ्काहरू बनाइसक्यौँ अब हेर्नुहोस् है फिनिसिङ गर्दा अझै दामी हुन्छ तपाईँलाई सघाउँदै देखाउनेवाला छु हजुर यो जुन चाहिँ क्रस गरेर देखाएको छु नि त्यो सानो भित्ता ठुलो भित्ता त अस्ति तपाईँलाई सकेर मैले देखाएँ अब यो सानो भित्ता चाहिँ रहेको छ र यो पनि सुरुवातदेखि नै म तपाईँलाई देखाउनेवाला छु यता ठुलो त अस्ति तपाईँले सिक्किमको हिस्ट्रीको थाङ्का देख्नुभयो नि है ओके किचन भन्नु पनि रङ्गन जग्गामा ओरिजिनल भेटा गरे त जुलुम ओरिजिनल भेटाइछ आजको ब्लग यहीँ समाप्त गर्दैछु है तपाईँले कस्तो लाग्यो तपाईँलाई है राम्रो लाग्यो भने है कमेन्ट गर्नुहोला नराम्रो लाग्यो भने कमेन्ट गर्नुहोला म यो मूर्तिको कम्प्लिट भएको तपाईँलाई देखाउँदै जानेछु
अनि अब सक्दै गएपछि दामी देख्छ. अनि थाङ्का पनि जुन चाहिँ मैले अलि लुगा बनाइरहेको छु त्यो पनि देखाउनेवाला छु. सेयर गर्नुहोला, लाइक गर्नुहोला है. नयाँहरूले कम नयाँहरूले चाहिँ सब्सक्राइब गर्नुहोला, पुरानोहरूले चाहिँ सेयर लाइक गर्नुहोला अनि कमेन्ट गर्नुहोला है. कस्तो लागिरहेछ, के लागिरहेछ, मैले कतै तपाईँहरूलाई तपाईँहरूको पनि यस्तो खालके होस् यस्तो खालके होस् भन्ने म सुन्न चाहन्छु है. अनि तपाईँले मलाई कमेन्ट चाहिँ गर्नुहोला. बाई बाई.